सरकारले केही समयभित्रै रेल सञ्चालन गर्ने गरी तयारी थालेको छ। चिनको केरुङ नाकाबाट काठमाडौँसम्म रेल सञ्चालनका लागि तयारी थालिएको हो। रेल सञ्चालनका लागि प्रारम्भिक तयारी सुरु भइसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जानकारी दिएको छ। रेलमार्गका लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माणका लागि सरकारले कम्पनी समेत छनौट गरिसकेको छ। डिपिआर सकिनासाथ रेलमार्ग निर्माणको कामले गति लिनेछ। रेलमार्ग बनेपछि काठमाडौँ लगायत आसपास क्षेत्रका झण्डै 1 करोड जनसङ्ख्यालाई तत्काल लाभ प्राप्त हुनेछ। रेलको बाटो पुग्दै छ रे, रेलको बाटो पुग्दै छ रे, तिमी बस्ने सहरमा हुम्ला कहिले मोटर औला, हुम्ला कहिले मोटर औला, बसको सुरहरमा ए हजुर बसको सुहर बस्नु पर्ने रोई हजुर दुई चढी स्कुल जान्छन् नानी बाबु गाउँमा कालो बाटो जिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर रेलैको बाटो पुग्दै छ तिमी बस्ने सहरमा हुम्ला कहिले मोटर औला, हुम्ला कहिले मोटर औला, बसको छुरहरमा ए हजुर बसको छु हेर्ने रहर
जुन ठाउँले अब बच्चा खाएको छ कि त्यस्तो भयो भए हामी हस्पिटल आएको भए बच्चा त गुमायो गुमायो म मर्न चाहन्न त्यो ठाउँ गए।